हाई क्लास 8 स्टुडेन्ट। अब हामी प्रश्न नम्बर 12 को गर्छौँ। हामी प्रश्न नम्बर 11 को मैले प्रश्न नम्बर 11 को ए गरेको थिएँ अनि तपाईहरुलाई बी गर्नलाई मैले भनेको थिएँ हैन। गर्नुभयो भने ठिकै छ, गर्नु भएको छैन भने कमेन्ट गर्नु होला, म गर्दिन्छु। भएन भने जस्ट सेम टु सेम जसरी ए को गरेको थियो त्यसरी नै बी को गर्ने हो है। त्यस्तै प्रश्न नम्बर 12 मा प्रुभ दैट 4 points 4, 3, 6, 4, 5, 6 and 3, 5 रिप्रेजेन्ट अ रोम्बस। अब यो पोइन्ट्सहरु रोम्बसलाई रिप्रेजेन्ट गर्छ कि गर्दैन त्यो चाहिँ हामीले यहाँ निकाल्नु पर्ने हुन्छ। तपाईहरु चाहिँ 11 को आफै गर्नु होला है। भएन भने कमेन्ट गर्नु। हाम्रो प्रश्न नम्बर 12 भिडियो धेरै लामो हुन्छ एउटै प्रश्नको, त्यसले गर्दाखेरि प्रश्न नम्बर 12 सोलुसन। प्रश्न नम्बर 12 सोलुसन। लेट यसलाई मैले पी माने लेट पी, यसलाई मैले लेट पी 4, 3 क्यू 6, 4 आर 5, 6 पी क्यू आर एंड एस हाम्रो के छ त 3, 5 रिप्रेजेन्ट आर ई P R E S E N to represent a rhombus R H O M B U S rhombus। अब निकालो फोर साइड PQ को निकाल दो। फोर साइड PQ को डिस्टेंस निकालो। PQ को डिस्टेंस x2 minus x1 of whole square plus y2 minus y1 of whole square। हाम्रो x2 PQ मा x2 कति त x2 6, x1 कति त 4, 6 minus 4। त्यस्तै y2 4, y1 3, 4 minus 3 को स्क्वायर प्लस हाम्रो कति हुन्छ त 2 को स्क्वायर प्लस 1 को स्क्वायर कति हो त 4 plus 1 under root 5 युनिट। त्यस्तै हामी for the side अब हामीले कसको निकाल्ने फोर साइड क्यूआर को। फर द साइड क्यूआर इक्वल टू हाम्रो रूट अंडर x2 minus x1 को स्क्वायर प्लस y2 minus y1 को स्क्वायर। हाम्रो x2 र x1 हाम्रो x2 कति हुन्छ त 5 र x1 6, 5 minus 6 को स्क्वायर प्लस y2 कति 6 minus 4, 6 minus 4 को स्क्वायर हाम्रो कति त -1 को स्क्वायर प्लस कति त -2 को के रे सिधै 2 को स्क्वायर हाम्रो कति भयो त 1 plus 4 under root 5 युनिट। हाम्रो के हुन्छ रोम्बसमा सबै साइड इक्वल हुन्छ है। रोम्बसको सबै साइड इक्वल हुन्छ, प्यारालोग्राम हुन्छ त्यो सबै साइड इक्वल हुन्छ। त्यसपछि हाम्रो PQ भयो, QR भयो। अब RS फोर साइड RS इक्वल टू हाम्रो फर्मुला के हुन्छ x2 minus x1 of स्क्वायर प्लस y2 minus y1 of स्क्वायर। हाम्रो RS मा हाम्रो x2 कति हुन्छ 3 र x1 कति हुन्छ 5 हो। 3 minus 5 को स्क्वायर प्लस y2 5, y1 6, 5 minus 6 को स्क्वायर हाम्रो कति हुन्छ त अब यो -2 को स्क्वायर प्लस -1 को स्क्वायर कति त हुन्छ हाम्रो यो 4 plus 1 under root 5 युनिट। त्यस्तै फेरि हामी निकाल्यो फोर साइड। अब हाम्रो PQ भयो QR भयो RS भयो के त PS। फोर साइड PS इक्वल टू हाम्रो फर्मुला
त्यही हो PS इक्वल टु हाम्रो फर्मुला त्यही हो x2 minus x1 of square plus y2 minus y1 of square हाम्रो PS मा x2 कति त 3 x1 कति त 4 3 minus 4 को स्क्वायर प्लस y2 5 y1 3 5 minus 3 को स्क्वायर अनि कति त -1 को स्क्वायर अनि यो कति त -2 को स्क्वायर यो कति त 1 plus 4 root under 5 unit हेर्नु त सबैको 5 युनिट 5 युनिट 5 युनिट 5 युनिट 5 युनिट आयो हैन यसमा कस्तो हुन्छ रोम्बसमा पिक्चरमा बनाएर तपाईँ देखाउँछु म के हुन्छ सबै साइड इक्वल हुन्छ यो एउटा प्यारालेलोग्राम भयो जसको के त सबै साइड इक्वल अब यस्तोमा के हुन्छ यो परपेन्डिकुलर आधारमा हुन्छ है यो एउटा के त परपेन्डिकुलर यो एउटा परपेन्डिकुलर हामीले अब यसको त मिड पोइन्ट निकाल्नु भन्छ यो P Q R S हामीले के निकाल्नु पर्ने हुन्छ भन्दाखेरि अब हामीले मिड पोइन्ट निकाल्नु पर्ने हुन्छ जस्तै P र R को मिड पोइन्ट र Q र S को मिड पोइन्ट हामीले के त निकाल्नु भयो भने यदि इक्वल भयो भने के हुन्छ यो रोम्बस छ अब हामीले निकालौ for mid point of के त PR को निकालो for mid point of PR को हाम्रो फर्मुला हुन्छ x1 plus x2 by 2 y1 plus y2 by 2 अब PR मा हाम्रो P र R मा P र R हाम्रो x1 कति हुन्छ त 4 plus 5 4 plus 5 by 2 त्यस्तै P र R मा हाम्रो कति छ त 6 plus 3 x1 6 x1 3 के रे y1 यो y1 3 र y2 कति त 6 3 plus 6 by 2 अब कति हुन्छ हाम्रो 9 by 2 so therefore हाम्रो कति आयो त यो 4.5 4.5 हाम्रो मिड पोइन्ट यो आयो again for mid point of हामीले कसको निकाल्ने QS को मिड पोइन्ट QS इक्वल टु फर्मुला हाम्रो x1 plus x2 by 2 y1 plus y2 by 2 अब फेरि हाम्रो यो Q र S मा Q र S मा x1 कति छ 6 x2 3 6 plus 3 by 2 plus 5 plus 4 5 plus 4 by 2 कति हुन्छ त हाम्रो 9 by 2 so therefore कति त 4.5 डिभाइड गर्नु 4.5 भनेपछि हाम्रो के भयो त यसको के त यो मिड पोइन्टहरु पनि के भयो त इक्वल भयो सो देयरफोर हामी लेखौं PQ बराबर QR बराबर RS बराबर PS and its midpoint POINTS midpoints are also equal EQIAL equal PS बराबर के PR बराबर QS so therefore हाम्रो points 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 PQRS represent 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 rhombus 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 so class 8 students तपाईहरुले सेम यस्तै चाहिँ के त यो बी पनि गर्नु है बी पनि गर्नु भएन भने मलाई कमेन्ट गर्नु म सोल्भ गर्दिन्छु है एउटा कुरो के भन्नु सबैको यो के त यो आन्सर एउटै आउँछ है यसरी बुझ्नु होला रोम्बसको
सो क्लास 8 स्टुडेन्ट्स र च्यानललाई सब्स्क्राइब गर्न बिर्सनु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन प्लिज च्यानल सब्स्क्राइब गर्नु होला र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला र कुनै क्वेशन सोल्भ भएन भने कमेन्ट गर्नु होला, म त्यो क्वेशन सोल्भ गरिदिन्छु। हस् त, धन्यवाद।